श्री सरस्वती नमः। श्री राधा सर्वेश्वराभ्यां नमो नमः। मधुर मधुर मेतन् मंगलम मंगलानां सकल निगम बल्ली सत्फलम चिद स्वरूपम सकृद विपरिगीतम श्रद्धया हीलयाव भृगुवर नरमात्रं तारये कृष्ण नाम्नि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। देवहंस समारंभां श्रीनिम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अनंत कोटि वैष्णवेभ्यो नमो नमः। बोलो सद्गुरुदेव भगवान को, भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को जय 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 श्री राधे। अकारण करुणावरुणालय भक्तवांछा कल्पतरु तड़ित पीतांबर बिंबित नंदनंदन यशोदानंदन वृषभानुनंदनी राधा रानी का प्राण वल्लभ सर्वगत सर्वभूत सर्वात्मा श्री राधा सर्वेश्वर प्रभु को दिव्य छविलाई हृदयंगम कर दे। भगवान को प्रत्यक्ष वांग्मय प्रतिरूप श्रीमद् भागवत महापुराण यश मंडप मावायत स्थापित पंडित प्रातः काल दहिने सकल मांगलिक द्रव्य हलाई स्वीकार करे नमस्ते। समस्त देवी देवता हर यस स्थान का अधिष्ठात्री देवी देवता हर समस्त मठ मंदिर का देवी देवता आध्यात्मिक शक्ति हरुलाई नमन। यस यज्ञ में वर्ण हुनुहुने हाम्रा आदरणीय गुरुहरू राजू पोखरेलज्यू हरि गुरागाईज्यू व्यासपीठमा हामीलाई दिव्य देव भाषा संस्कृतबाट कथा रसस्वादन गराउँदै गर्नुहुने आदरणीय वन्दनीय पण्डित श्री भवनाथ पौडेलज्यू भागवत शरणज्यू समस्त गुरुवर्यहरूका चरण पाद पद्ममा नमन। आदरणीय संगीतकार मित्र प्राविधिक मित्र सहयोगी मित्रहरूलाई यथायोग्य नमन। यो यज्ञमा पदार्पण गर्नुहुने जो आफ्नो प्यारो प्यारो न्यानो न्यानो त्यो क्षणलाई छोडेर भागवत भगवानको लागि भागवतका श्री चरणमा आउनुहुने सामाजिक व्यक्तित्व लब्ध प्रतिष्ठित व्यक्तित्व भक्तिमती माता भावमय पिता समस्त भक्त भागवत वर्गहरूलाई एकमुष्ट राधे राधेको अभिवादन। राम प्रसाद खरेलज्यू भीमा देवी खरेलज्यू एवं उहाँहरूका समस्त परिवारद्वारा आयोजित यस श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामी तृतीय दिवसीय सायंकालीन सत्रमा उपस्थित छौं। वशिष्ठ गोत्रीय खरेल परिवारले जो सदिच्छाले यो भागवत लगाउनु भएको छ भागवत भगवानले उहाँका इच्छा पूरा हुन्
पूरा गर्नुहोस् भन्ने मङ्गल कामनाका साथ हामी भागवती गङ्गामा प्रवेश गरौँ। हामी प्रतिदिन बेलुका भागवत का महात्म्य सम्बन्धी पद्म पुराणले बताइए अनुसारका महात्म्य सम्बन्धी कथाहरूलाई श्रवण गरिरहेका छौँ। हिजोको प्रसङ्ग बडा गौण थियो। हिजोको प्रसङ्गमा भन्यौं पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव पुत्रस्योत्पादने दक्षा अदक्षा मुक्ति साधने। जुन व्यक्तिलाई कलियुगमा थाहा छ भगवानको भजन गर्नुपर्छ, भगवानको भजन नगरी मुक्ति हुँदैन, कुनै पूर्ण ब्रह्म परमात्माको पाद पद्मलाई नपक्रिकन यो भवसागर तार्न सकिँदैन भन्ने कुरा जसलाई थाहा छ ती व्यक्तिहरू पनि घर गृहस्थमा बसेर घर गृहस्थमा रम्न थाल्छ। सन्तान उत्पत्ति गर्नमा त दक्ष होलान् तर अदक्ष मुक्ति साधने, मुक्ति साधनमा उनीहरू अगाडि बढ्दैन। थाहा नहुने त बढ्दैनन्, थाहा भएकै हो। तर जसलाई थाहा छ नि भजन गर्नुपर्छ, भगवानको शरणमा जानुपर्छ, ती व्यक्ति पनि पो भगवानको भजन गर्नमा अग्रसर हुँदैन। यो कारण के हो त भन्दा अयम तो युग धर्मो हि, यो त युगको धर्मको अनुसार भएको हो। कलियुगको कारण यो कलियुगमा मन्दा सुमन्द मतयो मन्द भाग्या हिपत्रुताः। आयु कम्ती छ, भाग्य कम्ती छ, मति कम्ती छ। त्यसै कारणले आज कलिकालमा भगवानको चरणमा जानलाई बडा मान्छेहरू हिचकिचाइरहेका हुन्छ। मन्दिरमा जान हिचकिचाइरहेका हुन्छ। पुराणमा आएर कहीँ रामनामी ओढेर बाहिर निक्लिनु पर्यो भने त लो कता लुकाउनु यसलाई पो हुन्छ। बाबु कति धार्मिक छ। त्यसैले आज हाम्रा माता पितालाई छोडेर कुन सा के चाहिँ प्राप्त गर्न खोजेका हौं कसैलाई थाहा छैन। भन्न चाहिँ भगवानको अगाडि आएर भन्छौँ तमेव माता च पिता तमेव, तपाईँ नै मेरो आमा हो, तपाईँ नै मेरो बाबा हो, बन्धु बान्धव तपाईँ नै हो, सखा भने पनि तपाईँ नै हो। तर उनी गोविन्दलाई हामी भागवतको मन्दिरबाट निक्लिएपछि बिर्सिन थाल्छौँ। त्यसैले सज्जन अयम तो युग धर्मो हि वर्तते कस्य दूषणम, यो त युगको धर्म हो, कसलाई दोष लगाउने। तर मेरो व्यक्तिगत विचारमा युगको धर्म भनेर पन्छिनु भनेको यो नालायकतापन हो। सत्य द्वापर त्रेता र कलिको विषयमा बुझ्नुहोस्। सत्य भनेको धर्मका चारै पाउले परिपूर्ण भएको, त्रेता भनेको धर्मको एक पाउ खण्डित भएको, द्वापर भनेको दुईटा पाउ खण्डित भएको र कलियुग भनेको धर्मका तीनवटा पाउ खण्डित भएको। त्यसो भए त अर्थ अत्यन्तै राम्रो निक्लियो। तपाईँ त धर्मको चारवटै पाउलाई सँगै राख्नुहोस् न, तपाईँ भित्र त कलियुगले कहिले पनि प्रवेश गर्दैन त। बोलो राधे राधे। मात्र यति नै हो, सत्य बोल्नु, शौचाचारमा बस्नु, सम्पूर्ण प्राणीहरूमा दया गर्नु र श्रमदान, विद्यादान, धनदान जे छ आफूसँग ती दान गर्नु। मात्र यति नै त हो धर्मका मुख्य चार पाउ। यो चार पाउमा टेकिसकेपछि धर्म पूर्ण हुन्छ। अनि धर्मलाई पुष्टता दिन अघि दिउँसो कथामा जुन आयो 13 वटा धर्मका अङ्ग छन्, ती अङ्गलाई स्वीकार्नु पर्यो। अनि हामी पूर्ण बन्छौँ र हामी भित्रको धर्म पुष्ट बन्छ। सहज तरिकाले परमात्मासँग जान सक्छौँ। त्यसैले आफूले आफूलाई पूर्ण बनाउनुहोस् र हाम्रो धर्मलाई पूर्ण बनाएर प्रभुको पाद पद्ममा न्यौछावर हुने प्रयत्न गर्नुहोस्। यसको लागि भक्ति चाहिन्छ, यसको लागि श्रद्धा प्रेम चाहिन्छ।
जुन भक्ति वृन्दावनमा पुगेपछि तरुणी हुन्छन् तर ज्ञान वैराग्य बुढा हुन्छन्। हाम्रो कथा प्रसङ्ग त्यही छ। नारदजीको प्रयत्नद्वारा ज्ञान वैराग्य उठ्न सकेन। भक्ति महारानीले बार बार नारदजीको प्रार्थना गर्नुभयो कि प्रभु मेरा छोरालाई उठाइदिनु पर्यो, मेरा छोराको यो बुढोपनलाई मेटाइदिनु पर्यो। नारदजीले भन्नुहुन्छ वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्बोज स्मरः दुःखम गमिष्यति। हे बाले, हे भक्ति, व्यर्थमा खेद गर्छौ तिमी। हरेक दुःखको उन्मूलन भनेको भगवान श्री कृष्णको चरण हो, भगवान सर्वेश्वरको चरण हो। स्मरः दुःखम गमिष्यति, भगवानको चरण कमलको स्मरण गर्ने बित्तिकै तिम्रो दुःख जति सबै भस्म भएर जान्छ। आज दुःखलाई हामीले केवल भगवानसँग भन्ने हो, भगवानसँग निवेदन गर्ने। हाम्रो सुन्नेवाला उनी मात्रै हो। जति संसारले सुनाउनुहुन्छ त्यति कठैबाट बिचरा चच गर्दै लाने चिन्ता। अलि पर तपाईँ पुग्ने बित्तिकै ठिक्क परेछ। दुःखलाई महँगो बनाइदिनुहोस्, संसारमा कसैले देख्नै नपाउन्। तपाईको हाँसोलाई यति सस्तो बनाइदिनुहोस् कि जसले हेरे पनि त्यही हाँसो मात्रै देखोस्। त्यसैले दुःख बिसाउनु छ, दुःखको कुरा गर्नु छ भने गोविन्दसँग गर्नुहोस्, भगवानसँग गर्नुहोस्। उसले कहिल्यै खिल्ली पनि उडाउँदैन, ठिक्क परो पनि भन्नुहुन्न। जहिले पनि भगवानले भक्तको कल्याणको लागि नै सोच्नुहुन्छ। किनकि भगवान हाम्रो पिता हो, भगवान भनेको हाम्रो आमा हो। माता पिताले सन्तानको बारेमा कहिले पनि कुभलो चिताउनुहुन्न। त्यसैले तपाईको दुःख गोविन्दलाई बिसाउनुहोस्। हे भक्ति, श्री कृष्ण चरणाम्बोज स्मर दुःखम गमिष्यति। भगवानको चरण कमलको स्मरण गर, तिम्रो समस्त दुःख त्यही नाश भएर जान्छ। हेर, एक दिनको कुरा हो जब द्रौपदी मातामा अहंकार थियो। जब दुशासनले द्रौपदीलाई घिसार्दै सभामा लिएर गयो, उनमा के अहंकार थियो भने सबैभन्दा संसारको श्रेष्ठ धर्मात्मा मेरो पति युधिष्ठिर हुनुहुन्छ। संसारमा कसैले जित्न नसक्ने गाण्डीवधारी अर्जुन मेरो पति हुनुहुन्छ। पहाडलाई पनि उल्टाएर फ्याँक्न सक्ने त्यति बलशाली मेरो पति भीम हुनुहुन्छ। स्वयं धर्मको न्याय मेरो बुढो ससुरा भीष्म पितामह हुनुहुन्छ, न्यायमूर्ति हुनुहुन्छ। स्वयं त्यहाँ गुरु हुनुहुन्छ द्रोणाचार्य। भने त्यस्तो स्थानमा यो दुशासनले मलाई के गर्न सक्ला र? दुर्योधनले आज्ञा दियो सभाको बीचमा नंगा गरिदेऊ भनेर। दुशासनले साडी तान्न थाल्यो। आफ्ना 5 पतितिर बडा उम्मीदका साथ, बडा आशाका साथ हेर्न लागिन्। तर 5वटा पतिले शिर निहुर्याए। भीष्म पितामहतिर हेरिन्, झन् उनले त घोप्टे मुन्टो लगाइहाले। अब बडा ससुरा राजा बनेर बसेका छन्, एक त आँखै देख्दैनन्, तिनतिर के हेर्नु? स्वयं गुरु द्रोणाचार्यतिर हेर्दा द्रोणाचार्यले पनि मुन्टो झुका। जैसा खाओगे अन्न वैसा ही होगा मन। बोलो राधे राधे। दुर्योधन का अन्न खाया है तो दुर्योधन जैसा बनना ही पड़ेगा। दुर्योधन को अन्नले त बिगारो द्रोणाचार्य। धर्म र न्याय उनले हेरेनन्। दुर्योधनको अन्नले उसलाई अन्धो बनायो। तर द्रौपदीको न्याय कसैले पनि दिन सकेन।
जब यो संसारबाट आशा पूर्ण रूपेण बन्द हुन्छ अनि त्यतिखेर गोविन्दको याद आउँछ, त्यतिखेर प्रभुको याद आउँछ। द्रौपदीले कहीँ पनि ढिलो गरिनन्। द्रौपदीले तुरन्तै गोविन्दको याद गरिन्, हे प्रभु मेरो कोही छैन अब सहारा, तपाईं एक मात्र हो मेरो सहारा। अब मेरो यो लाज तपाईको हातमा छ मेरो गोविन्द भनेर उनले हात उठाइदिए। भगवान त्यस्ता अनन्य भक्त द्रौपदीको लाज राख्नको लागि भगवानको साडी अवतार भयो। बोलो गोविन्द भगवानको। द्रौपदी च परित्राता एन कौरव कस्मला। हेर्नु त, पालिता गोप सुन्दर्य स कृष्ण क्वापि नो गतः। जुन गोविन्दले द्रौपदीको लाजलाई बचाउनु भयो तो गोविन्द कहीँ जानु भएको छैन। त्यसैले गोविन्दको चरणमा जाओ, कन्हैयाको चरणमा जाओ, तिम्रा सारा दुःख शान्त हुनेछ। तम तु भक्ति प्रिया तस्या सततम प्राणतोऽधिका। आफ्नो प्राण भन्दा पनि 100 गुणा माया त तिमीलाई गर्नुहुन्छ नि भक्ति। मेरो गोविन्दले त तिमीलाई आफ्नो प्राण भन्दा पनि बढी माया गर्नुहुन्छ। त्यसैले गोविन्दकै प्राण प्रिया हो तिमी। तया हुतस्तु भगवन् याति नीच गृहस्वपि। यदि नीच भन्दा नीच व्यक्तिको हृदयमा पनि तिमी बसेर गोविन्दलाई पुकार्यो भने गोविन्द त्यहाँ आइपुग्नुहुन्छ। त्यसैले हे भक्ति तिमी चिन्ता नगर, गोविन्दको स्मरण गर। सबैलाई यो संसारमा सबैले हेला गरे, यतिसम्म हेला गरे कि सबरीले छोएको दाउरा शुद्ध लगेन। ब्राह्मण बटुकहरू जंगलमा समिधा खोज्न आउँथे। बिचराहरूलाई दुःख हुन्छ, म सेवा गरिदिन्छु भनेर सबरीले दाउरा खोजेर बिटो पारेर राखिदिन्थिन्। तर त्यो पनि लगेन। यो त फोरी सबरीले छोको, हुँदैन यो दाउरा भनेर दाउरालाई पनि तिरस्कार गरे। मान्छेलाई कतिसम्म तिरस्कार गरे होला याद गर्नुहोस्। आज धेरै धेरै ऋषि महर्षिहरू पम्फा सरोवरमा नुहाउन जान्थे। राति नै उठेर 3 साढे 3 बजे ब्रह्म मुहुर्तमा जान्थे। उनीहरूलाई गोडामा काँडाले बिच्छा, घोज्छ, तकलिफ हुन्छ भनेर दिनभरि लाएर त्यो बाटो बढार्दिन्थिन्। तर यो सबरीले छोको बाटो यसबाट नहिँड्यो भनेर झन् काँडैबाट हिँड्थे। त्यतिसम्म हेला गर्थे। हेर्नुहोस् त, एक दिन पम्पा सरोवरमा नुहाउँदै गरेको देखे, लु यो त सबरीले छोइदिए पम्पा सरोवर, अपवित्र हो भनेर नुहाउनै छोडिदिए। आज त्यति साह्रो अपमान गरिए कि त्यस्तै सबरी जो परमात्मा की अनन्य भक्ता थिइन्, तिनकै घरमा गएर जुठो बैर भगवानले खाइदिनु। बोलो गोविन्द भगवानको। ठुल्ठुला त्यहाँ जगतगुरुहरू बसेका थिए, ठुल्ठुला महन्तहरू बसेका थिए। रामजी आउँदा पहिले चाहिँ हाम्रै घरमा आउनुहुन्छ भनेर उनीहरूले खूब स्वागतको व्यवस्था गरेका थिए। तर त्यो दण्डकारण्य वनमा रामजी जानुभयो त सबरीको घरमा जानु। आज ठुल्ठुला नाम चलेका महात्माहरू भगवानलाई भेट्नको लागि सबरीको झोपडीमा जानु पर्यो। जुन सबरीलाई जिन्दगीभर तिरस्कार गरे, हेला गरे, आज त्यही सबरीको घरमा गएर गोविन्दको दर्शन गर्न पाए। त्यस्ता करुणा निदान भगवान, त्यस्ता भक्तवत्सल भगवान यो धरती छोडेर कहीँ जानु भएको छैन। त्यसैले भक्ति तिमी भगवानको भजन गर, भगवानको सुमिरन गर। एक दिनको कुरा हो, जब तिमी यो धरतीमा आउँदै थियौ, आउँदा आउँदै त्यहाँनेरि म अब कसरी बस्नु त्यहाँ गएर भनेर भगवानसँग भन्दाखेरि तिमी एक्लै छैनौ,
तिम्रोमा सेविका दिन्छु भनेर भगवानले सेविका दिनुभएको छ। याद छ भक्ति तिमीलाई? सेविका को हो? भक्तिको सेवा गर्ने सेविका भनेको बुझ्नु भएन भने भक्तिको काम गर्ने मान्छे। भक्तिको काम गर्ने मान्छे को हो भन्दाखेरि यहाँ भन्नुहुन्छ तया मुक्तिम दासिम ददौ तुभ्यम ज्ञान वैराग्य काव्यमौ। मुक्ति नाम की भगवान की भक्तलाई भक्तिको दासी बनाइदिनु हो, सेविका बनाइदिनु हो। जसले भगवानको भक्ति गर्छ, भक्तिलाई जसले आत्मसात गरेको छ, त्यसको त चरणको सेवा गर्छिन् मुक्तिले। मुक्ति नै ठुलो कुरो हो भनेर लाग्ने व्यक्तिहरूको लागि त यो झापड हो। हेर्नु, जो भगवानको भक्त छ मुक्ति उसको त दासी भन्छ। मलाई स्वीकार्नुहोस्, मलाई सेवाको अवसर दिनुहोस् भनेर। तर मुक्तिलाई पनि तिरस्कार गरेर भगवानका भक्तले भक्तिलाई मात्रै अपनाउँछन्, यो सबभन्दा ठुलो कुरो। किनकि भगवान भक्तिले बाँधिनुहुन्छ। मुकुन्दस्तया प्रेम डोरेण बद्ध पतंगो यथा त्वमनुभ्राम्यमाण उपक्रीडयन् हार्दमेवानुगच्छत् कृपा वर्तते काम या तो यमिष्ठम्। राधाष्टक स्तोत्र। मुकुन्दस्तया प्रेम डोरेण बद्ध। हे राधा, तिम्रो प्रेमको डोरीले मुकुन्द बाँधिनु भएको छ। जसरी एउटा चङ्गा आकाशमा स्वतन्त्र रूपले उडेको देखिन्छ, तर त्यो चङ्गालाई उडाउने वाला त धागो हुन्छ अनि त्यो धागालाई पक्रिने वाला अर्कै हुन्छ। त्यस्तै भगवानलाई पनि प्रेम रूपी डोरीले भक्तहरूले चलाइरहेका हुन्छ। त्यसैले भगवानले भन्नुभयो अहम भक्त पराधीन असतन्त्र इव द्विजा। म त भक्तको अधीनमा छु, म स्वतन्त्र छुइनँ। त्यसैले भक्तले जहाँ भन्छन् मैले त्यहाँ पुग्नुपर्छ। भगवानले भक्तले जस्तो इच्छा गर्छन् मैले त्यही इच्छालाई पुरा गरिदिनुपर्छ। यशोदा जस्ता भक्तहरूले काखमा राखेर खेलाउन चाहनुहुन्छ, म बालमुकुन्द बनिदिनुपर्छ। गोपिनी जस्ता भक्तहरूले रासलीला गर्न चाहन्छन्, म नटखट बनेर उभिनुपर्छ। अर्जुन जस्ता भक्तले मलाई सखा बनाउन खोज्छन्, म सारथी बनिदिनुपर्छ। जस्ता भक्तले मलाई जस्तो चाहन्छन् म त्यही अनुसार भक्तको इच्छालाई पुरा गर्ने गर्छु। त्यसैले म भक्तको पराधीन छु, म स्वतन्त्र छैन। आज भक्तको अधीनमा किन हुनुहुन्छ भन्दा भक्तको हृदयमा भक्ति महारानी हुनुहुन्छ। त अर्थ यो भयो कि भगवान भक्तिको अधीनमा हुनुहुन्छ। जो स्वयं ब्रह्माण्डलाई चलाउने वाला गोविन्द तिम्रो अधीनमा हुनुहुन्छ भने भक्ति तिमी किन डराउँछौ? ज्ञान वैराग्य कहाँ बिभौ? ज्ञान वैराग्य तिमीलाई के चाहियो? भगवानै तिम्रो बसमा हुनुहुन्छ। मुक्तिम ज्ञानम विरक्तिम च सह कृत्वा गता भुवि कृतति पारयास्यन्तं महानन्देन संस्थिताः। त्यसैले भक्ति ज्ञान वैराग्य तिमी परिवार हो, एक अर्काको परिपूरक हो, यो कुरा मलाई थाहा छ। तर ज्ञान वैराग्यलाई तुच्छ मानेर केवल भक्तिलाई मात्रै अगाडि बढाउने हो भने पनि गोविन्द प्राप्ति हुनुहुन्छ। त्यसैले तिमी आफैमा आफै परिपूर्ण छौ भने ती ज्ञान वैराग्य तिमीलाई किन चाहियो? भगवानले तिमीलाई साथ रहन दिनुभएको हो भने ठिक छ, तिनीहरूलाई उठाउने म प्रयत्न गर्छु। तर एउटा कुरा याद गर, कलिना सदृश कोपी युगो नास्ति वरानने तस्मित्तं थापयिष्यामि गेहे गेहे जने जने। कलियुग जस्तो अर्को युग कुनै पनि छैन। त्यसैले अब ज्ञान वैराग्य यहाँ बहुत उपेक्षित छन्। ज्ञान वैराग्यलाई त्यति धारण गर्न सक्दैनन् मान्छे। ज्ञान चाहिएको छ त। यहाँ त वेदान्तमा हामीलाई गुरुले पढाउँदा एउटा लेख आउँछ, कलौ खलु भविष्यन्ति
कलौ वेदान्तिनो भविष्यन्ति फल्गुने बल्लका इव भन्ने एउटा पद आउँछ। जस्तै त्यहाँ उदाहरणको रूपमा यो आउँछ, कलियुगमा वेदान्तीहरू त त्यो फागुनमा गुटुटुटुटु बच्चा कुद्थे अरे क्या पहिले खेतमा त कबड्डी खेल्ने हो। त्यस्तै कलियुगमा त हर घरमा वेदान्ती हुन्छन्। हर घरमा वेद वेदान्तका कुरा गर्ने, बाप रे बाप, एकछिन बस्यो भने त श्लोकका श्लोक अन्त्याक्षरी खेले जस्तो खेल्ने, त्यस्तो ज्ञानी बाप रे। तर त्यो केवल रटेको मात्रै ज्ञान हुन्छ, त्यसलाई जीवनमा उतारेकै हुँदैन। यदि उतार्ने होइन भने त्यो ज्ञानको आवश्यकता छैन, केवल त्यसले अहंकार मात्रै वर्धन गर्छ, त्यसको काम छैन। त्यसैले कलियुगमा ज्ञानी र वैराग्य हुँदैन, र मुक्ति पाउने भनेको भक्तले मात्रै हो। त्यही भएर भक्ति भन्नुपर्छ। तदा हम हरे दासो लोके तम न प्रबादते। त्यसैले लोकान्तरमा तिमीलाई कसैले पनि परास्त गर्न सक्दैन देवी। ज्ञान वैराग्य तिमीलाई किन चाहियो? म उदाहरण दिन्छु गोपिनीको। यथा प्रजा गोपिकाना, त्यो नारद भक्ति सूत्रको एउटा सूत्र चाहिँ यही राखिदिनु भयो, हरिहि साध्यते भक्त्या प्रमाणम तत्र गोपिका। यो महात्म्यमा राखिदिनु भयो। नारदजीले आफ्नै भक्ति सूत्रतिर संकेत गर्ने। यथा प्रज गोपिकाना भन्ने सूत्र छ नारद भक्ति सूत्र। वास्तवमा मुक्ति प्राप्तिको लागि ज्ञान वैराग्य बुढा भए पनि काम त चल्दो रहेछ। किनभने गोपिनीसँग ज्ञान पनि थिएन, वैराग्य पनि थिएन। गोपिनीसँग त केवल भक्ति मात्रै थियो, केवल प्रेम मात्रै थियो। सातु अस्मिन प्रेम रूपा, तो भक्ति पनि प्रेम रूपा थियो। प्रेममा धेरै कुराहरू हुन्छन्। प्रेममा के हुन्छ भने प्रेममा कुनै पनि चिज लिनु हुँदैन। मैले प्रेम गरे बापत उसले पनि केही दियोस् भन्ने चाहना हुँदैन। त्यसलाई भन्छन् प्रेम। मैले प्रेम दिए बापत उसले पनि मसँग मिठो बोलोस्, मलाई राम्रो व्यवहार गरोस् भन्ने यदि आशा छ भने त्यो प्रेम नभएर व्यापार हो। गोपिनीहरूले आशा लिएन, केवल कन्हैयासँग प्रेम मात्रै गरे, एकहोरो प्रेम गरे। र प्रेममा यो हुन्छ कि प्रेमी जुन कुरामा खुसी हुन्छ र प्रेमीले त्यही नै गर्नुपर्छ। त्यही भएर शरणागतिका 6 लक्षण हुन्छ। आनुकूल्यस्य संकल्प, प्रतिकूल्यस्य वर्जनम, रक्षयिष्येति च विश्वास, गोत्रिभ्य वर्णम तथा। आत्मनिक्षेप कार्पण्यो षड्विधा शरणागति। शरणागतमा 6 लक्षण हुन्छ। आनुकूल्यस्य संकल्प, भगवानलाई जे राम्रो लाग्छ त्यही मात्रै कर्म गर्नु। बोलो राधे राधे। भगवानलाई जुन कुरो राम्रो लाग्दैन त्यसलाई वर्जन गर्नु, त्यसलाई त्याग दिनु, हैन? जस्तै इक्जाम्पलको लागि तपाईँ कसैको घरमा जानुभयो, तपाईलाई थाहा छ त्यो साथीलाई चाहिँ मानव बैगन मन पर्दैन, तर तपाईलाई चाहिँ असाध्यै मन पर्छ। अनि साथीले, यो उदाहरणको लागि भन्दैछु, अब साथीलाई प्रसन्नताको लागि साथीसँग तपाईँ प्रेम गर्नुभएको छ भने सबैभन्दा मन पर्ने तपाईँको बैगुनलाई तपाईँले त्याग दिनुभयो साथीको लागि। ऊ पनि एकै ठाउँ बस्छ, ठिक छ, म त्यो खान्न, उसलाई राम्रो लाग्दैन भनेर जुन कुरा प्रेमीलाई मन पर्दैन त्यो आफूलाई मन पर्ने भए तापनि त्याग दिनु। यो सांसारिक उदाहरण हजुरहरूलाई दिए, तर यहाँ भन्न खोजेको के त भन्दाखेरि प्रतिकूल्यस्य वर्जन भनेको जुन कुरा भगवानलाई मन पर्दैन, झुट बोल्नु मन पर्दैन, जे पाए त्यही खान मन पर्दैन, भगवानलाई अशुद्धता मन पर्दैन, हैन, अभद्रता मन पर्दैन,
कुटिलता मन पर्दैन, छल मन पर्दैन, कपट मन पर्दैन, छद्म मन पर्दैन, काम क्रोध मद मोह मत्सरादि मन पर्दैन। ती मन नपर्ने कुरालाई त्याग्दैन। भगवानलाई जुन कुरो मन पर्दैन, अनुकूल्यस्य संकल्प प्रतिकूल्यस्य वर्जन। अनि भगवानले मेरो रक्षा गर्नुहुन्छ। म भगवानको भइसकेपछि त भगवानले मेरो रक्षा गर्नु पर्यो कि परेन? त्यही भएर भगवानले मेरो रक्षा गर्नुहुन्छ। मलाई जस्तै अप्ठ्यारो परे तापनि, जस्तै सङ्कट आए तापनि, जस्तै रोग व्याधि लागे तापनि, जति नै ठुलो भयङ्कर बवण्डर मच्चे तापनि मेरो गोविन्दले मेरो रक्षा गर्नुहुन्छ। त्यसमा विश्वास हुनु पर्यो। विश्वास छैन भने त्यो भक्ति कमजोर भक्ति, त्यस्तो भक्तिको काम छैन। आत्मनिक्षेप कार्पण्य, पुरा आत्मा समर्पण गर्नु पर्यो नि त। आफूमा अहमता हुनु भएन, पूर्ण रूपेण समर्पित हुनु पर्यो। प्रभुको पनि प्रेम चाहिन्छ भने प्रभुसँग त पूर्ण रूपेण समर्पित हुनु पर्यो, अनि मात्रै गोविन्दको कृपा हुन्छ। मानौ एउटा पति पत्नी, पत्नी पति प्रति पूर्ण समर्पित भएनन् भने त्यो घर बन्छ, अथवा पत्नी प्रति पति समर्पित भएन भने त्यो घर बन्दैन। त्यस्तै भक्त भगवान प्रति पूर्ण रूपेण समर्पित भएन भने त्यहाँ कुनै न कुनै बाधा बनिरहन्छ। त्यसैले आत्मनिक्षेप हुनु पर्यो, पूर्ण रूपेण समर्पण हुनु पर्यो। र कार्पण्य, अहंकारता शून्य, म केही पनि होइन, आफ्नो अस्तित्वलाई मेटाएर गोविन्दको केवल कैंकर्यतालाई स्वीकार गर्नु पर्यो, अनि मात्रै गोविन्दको प्रेम पूर्ण प्राप्ति हुन्छ। मानौ कोही व्यक्ति तपाईसँग अनन्य भावले माया गर्छ, प्रेम गर्छ, हैन, हरेक कुरामा तपाईलाई सहयोग गरिरहेको हुन्छ भने तपाईको पनि त मन त पग्लिन्छ नि। उसले मेरो लागि त्यति गरेको छ, उसले सबै थोक सेवा गरेको छ, हैन, उसलाई मैले हेर्नुपर्छ, उसलाई मैले केही गर्नुपर्छ भन्ने भावना त अटोमेटिक आउँछ। झन् दीन दयालको गोविन्दको जो सम्पूर्ण भक्तको हृदयको कुरा पनि पढ्न सक्नुहुन्छ। त्यस्ता गोविन्द जो कृपावत्सल, करुणावत्सल, भक्तवत्सल हुनुहुन्छ, उहाँको कृपा किन प्राप्त हुँदैन? अवश्य पनि प्राप्त हुन्छ। गोविन्द भगवानको न भूतो न पिशाचो वा राक्षसो पिसुरोऽपि वा भक्तियुक्त मनस्कानं स्पर्शनेर प्रभुर्भवे। जो भगवानको भक्तिमा चुर्लुममा डुबेको छ, जो भगवानको भक्तिमा पूर्ण रूपेण समर्पित छ भने त्यो व्यक्तिलाई भूत लाग्दैन, प्रेत लाग्दैन, पिशाच लाग्दैन, यति ग्रह पनि लाग्दैन। राहु केतु शनि वक्र छन् भने ती पनि मार्गी हुन्छन्। कुनै ग्रह लाग्दैन, कुनै दोष लाग्दैन। समर्पित चाहिँ हुनु पर्यो। यति ठुलो हो भगवानको भक्त भने जिन्दगीमा उसले कुनै पनि परेशानको सामना गर्नु पर्दैन। तर खोइ बुझेको भगवानको शरणागत वाला व्यक्तिहरूले पनि यदि भगवानलाई नबुझेर भगवानको भक्ति गर्दा पो दुःख पाए भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँ 100% गलत हुनुहुन्छ। तपाईँले भगवानको भक्तिलाई बुझ्न सक्नु भएन, तपाईँले प्रभुको प्रेमलाई बुझ्न सक्नु भएन, भक्तिलाई बुझ्न सक्नु भएन। त्यसैले भन्नुहुन्छ नृणाम जन्म सहस्रेण भक्तौ प्रीतिर्हि जायते। हजारौं लाखौं मानवको जीवन बिताएपछि अनि मात्रै कुनै एक जन्ममा भगवानको कृपाले तपाईँ भक्त बन्न सक्नुहुन्छ, गोविन्दको चरण पक्रिन सक्नुहुन्छ। त्यतिकै तपाईँलाई जाउँ न गोविन्दको चरणमा भक्ति गरौँ न, भजन गरौँ न भन्दा कोही पनि जाँदैन अगाडि। तर जुन भगवानको भक्तिको चस्का लागेको छ, भजनको चस्का लागेको छ, त्यसलाई छोडिदिउँ न भन्दा छोड्न चाहँदैन। बोलो राधे राधे। गणेशजीलाई भजन गाउन छोडिदिनु भन्दा छोड्नुहुन्छ? उहाँ त यति प्रेमी हुनुहुन्छ, हेर्नुहोस्, जहाँ गए पनि भजन छोड्नुहुन्न। उहाँले
धर्मको लागि, सत्सङ्गको लागि जहाँ पनि पुगेको मैले देखेको छु। भने जसलाई एकचोटि चस्का लाग्यो प्रेमको, प्रभुको प्रेमको, भने त्यसले प्रेम छोड्दैन। त पूर्ण रूपेण प्रेमी बनी भगवानको मतवाला यदि दिवाना भएर हिँड्छ, वास्तवमा त्यसैले यो संसारलाई जित्न सक्छ। वास्तवमा त्यसैले यो मानवको जीवन पाएकोमा सफल जीवन भएर बढ्न सक्छ। त्यसैले भक्तिलाई चिनौँ र भक्त बन्न सिकौँ। तर भक्तको कहिले पनि अनादर नगर्नुहोस्। तपाईँ भक्ति गर्नुहुन्न तर पनि कहीँ भक्तको अनादर गरिदिनु भयो भने चाहिँ नरक पुग्नुहुन्छ। भक्तको अनादर कहिले पनि गर्नु हुँदैन, चाहे त्यो जस्तो सुकै। हाम्रो समाजमा फलानु त अर्कै सम्प्रदायको अरे, ए तो त वैष्णव अरे, तो श्री वैष्णव अरे, तो परिणामी अरे, तो शैवी अरे, लौ लौ यसो चाहिँ हुनुपर्छ, त्यताबाट हुँदैन भन्ने ग्राम पण्डितहरू हुनुहुन्छ। मतलब पढेको चाहिँ छैन, बुझेको चाहिँ छैन, तर हाम्रोमा आऊ अनि मात्रै मुक्ति हुन्छ भन्ने अर्काको निन्दा गर्ने। यो परिपाटीको जबसम्म तपाईँमा अन्त्य हुँदैन, तपाईँ भक्त नै बन्न सक्नु भएको छैन। बोलो राधे राधे। अरू जोडले बोल्नु न, कुरो राम्रो हो भने। तपाईँ जुन स्थानमा बसेर गोविन्दको भजन गर्दै हुनुहुन्छ त्यो राम्रो हो, तर भक्त चाहिँ बन्नुहोस्। जुनै सम्प्रदायमा, जुनै पन्थमा गए पनि तपाईँ हिन्दू हुनुहुन्छ भने त्यो राम्रो हो। आफ्नो सम्प्रदायप्रति अटुट विश्वास हुनुपर्छ, यो कुरा पनि राम्रो हो। तर अर्काकोलाई नीच देखाउँदै हुनुहुन्छ भने त्यो चिन्ह राम्रो हो। त्यसैले आफ्नोलाई राम्रो भन्नु राम्रो, त्यसमा कुनै घाटा छैन। त्यसैले यहाँ भन्नुहुन्छ, दुर्वासा ऋषिको कथा भन्नुभयो यहाँ। दुर्वासा दुःखमा पन्न पुरा भक्त विनिन्दकाहा। दुर्वासाले भन्नुभयो म दुबो खाएर बाँच्ने, दुबो मात्रै खान्छु, जङ्गलमा गएर विरक्त भएर तपस्या गर्छु। अनि त्यो अम्बरीश नामको राजा चाहिँ रानीहरूको बिचमा बसेको छ, छोराछोरीको बिचमा बसेको छ। अनि त्यो चाहिँ भक्त कसरी हो? मै जस्तो हुनुपर्छ अनि पो भक्त हुन्छ त। लौ, दुर्वासा ऋषिले भन्नुभयो मै जस्तो त्यागी हुँदा पो ठुलो भक्त बनिन्छ त। त्यो गृहस्थमा बसेको कहीँ ठुलो भक्त हो? भक्तको निन्दा गरे, तिरस्कार गरे। तर उनै दुर्वासाले दुःख पाए। कृत्य प्रयोग गरेका यो कथा हामी पर्सि पनि सुन्न सक्छौँ। कृत्य प्रयोग गरेका दुर्वासा त्यो कृत्यलाई समाप्त गरेर सुदर्शन चक्रले उनलाई 6 महिनासम्म चक्राइदियो पुरा संसार। कैलाशमा गए, बच्न खोजे, सकेनन्। अनि सत्यलोकमा वैकुण्ठमा जाँदा पनि सुदर्शन चक्रले छोड्यो। फेरि ऊ 6 महिनापछि घुमेर अम्बरीश राजाको चरणमा आएर, हे भक्त, मैले गल्ती गरेछु, मैले तिम्रो निन्दा गरेँ, मैले तिमीलाई चिन्न सकिनँ, यो सुदर्शन चक्रलाई शान्त गर भनेपछि सुदर्शन चक्र शान्त। त्यसैले भक्तको निन्दा गर्नु हुँदैन, ठुलो दुःखमा पुगिन्छ। त्यसैले अलम व्रतैरलम तीर्थैरलम योगरलय मखै अलम ज्ञान कथा लापै भक्ति रेकैव मुक्तिदा। धेरै व्रत गर्नु पर्दैन, धेरै तीर्थ जानु पर्दैन, पुरा योग गर्नु पर्दैन, धेरै ठुल्ठुला यज्ञ गर्नु पर्दैन, धेरै ज्ञान आर्जन गर्नु पर्दैन। केवल गोविन्दको हृदयमा भक्ति छ भने तिम्रो मुक्ति हुन्छ। त्यसैले हे भक्ति, तिमी त सबभन्दा श्रेष्ठ हौ। यज्ञ, आराधना, जप, तप, ध्यान भन्दा पनि तिमी श्रेष्ठ हौ भनेर नारदजीले त्यसरी भक्ति महारानीलाई भन्नुभयो। यो कुरो सुनेपछि भक्ति महारानी भन्नुहुन्छ, अहो नारद धन्योसी मतिस्ते प्रीतिस्ते मयि निश्चल। अहो नारद, म प्रति यति निश्चल मति हजुरको छ भन्ने मैले त जानेकै थिइनँ। मलाई त यो पनि कुरो थाहा छ। नारदजी भन्नुहुन्छ, यल्लब्धा पुमन् तृप्तो भवति, अमृतो भवति, सिद्धो भवति। भक्ति मात्रै मान्छेले पायो भने अमृतो भवति, त्यसको फेरि यो संसारमा आगमन हुँदैन।
तृप्तो भवति, अरू कुनै पाउने इच्छा रहँदैन। स्तब्धो भवति भनेको पूर्ण आनन्दित हुन्छ, फेरि अर्को चिजले उसलाई आनन्द दिइराख्नु पर्दैन। त्यसैले भक्तिको त्यति ठुलो महत्त्व छ। नारदजीको यो कुरा सुनेर भक्ति महारानी बडा प्रसन्न हुन्। त्यसैले सज्जन हृदयमा भक्ति राख्नुहोस्, हृदयमा प्रभुलाई लुकाउने कोसिस गर्नुहोस्, गोविन्दलाई लुकाउने कोसिस गर्नुहोस् र त्यो भक्तिले भगवानलाई बाँध्ने कोसिस गर्नुहोस्, आफ्नो सङ्गमा राख्ने कोसिस गर्नुहोस्। त्यसो गर्नुभयो भने यो मानवको जीवन सफल बन्नेछ। गोविन्द भगवानको, भक्तवत्सल भगवानको। मेरो पुकार सुन